ये सब क्या देखना पड़ रहा है। हाम्रो देशको गहना मेमोरी किङ विजय साईलाई चाहिँ भगवानले शक्ति प्रदान गर्नुभएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ उहाँको सबै औँला बाङ्गो भइसकेको छ। भगवानले शक्ति दिनुभएको छ। यो साला विजय साई बोले पनि दिगदारै लाग्ने, नबोल्दा पनि दिगदारै लाग्ने। ल हेरौँ उहाँको चर्ती कला। अच्छा ठीक है।